हामीले त खै हरेक दिन पढाइदिन्छ होइन मैले त भारतीयको धेरै हराएको हराएको पनि छु अनि रिसाउनुहुन्छ फेरि अब घरमा पनि माओवादीले कसैलाई खबर गर्यो भने त्यो राम्रो हुँदैन भनेर धम्की दिएर गएको त्यो बुवा आमालाई दिदी भिनाजु हाम्रो सँगै घर छ उहाँहरूलाई रहरले हुँदैन प्रेम अनि करले पनि हुँदैन प्रेम प्रेम त त्यो अनुभूति हो जुन अकस्मात हुन्छ 18 वर्षको सहयात्रामा अझ झाङ्गिँदै गएको यो प्रेम नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ आज हामी आइपुगेका छौँ प्रदेश नम्बर एकका माननीय मुख्यमन्त्रीज्यूको निवासमा आज हामी उज्यालो प्रदेशको प्रणय दिवस विशेष कुराकानीकै सिलसिलामा यहाँ आइपुगेका छौँ र आज हाम्रो पाहुना हुनुहुन्छ प्रदेश एकका माननीय मुख्यमन्त्री हाम्रा आदरणीय सँगसँगै एकदमै हँसिलो मुहारले पनि सबैले चिन्ने गर्छौँ राजेन्द्र राईज्यू उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु सँगसँगै उहाँकी जीवन सङ्गिनी हुनुहुन्छ राजनीतिक कर्मी शोभा पाठकज्यू यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद सुरुवातमा त यता हाम्रो दाई राई पर्नुभयो सँगसँगै यता चाहिँ हाम्रो पाठक शोभा पाठक पर्नुभयो होइन सुरुवातमै मैले चाहिँ बुझ्न चाहेँ यो राई र यता पाठकको कम्बिनेसन चाहिँ कसरी मिल्न गयो सुरुमा यहाँको भेट चाहिँ कहाँ भयो होला हाम्रो भेट चाहिँ यो विद्यार्थी राजनीतिको दौरानमा नै भएको हो खास गरी म भोजपुरमा जन्मे पनि त्यहाँको एसएलसीको पढाइ सकिसकेपछि काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसमा पढ्न गएको र काठमाडौँ अब मेरो धर्मपत्नी शोभा पाठकको चाहिँ जन्मस्थान पनि हुँ र अब हाम्रो लामो भेटघाट चाहिँ पछि एउटै कलेजमा शोभा पाठक पनि रत्न राज्य कलेजमा नै पढ्नु आएको म पनि तिनै पढेकोले भयो तर त्योभन्दा अगाडि नै शोभा पाठक चाहिँ स्कुलमा पढ्दा नै विभिन्न कार्यक्रमहरूमा हाम्रो भेटघाट भइरहन्थ्यो अगाडिदेखि भेटघाट चाहिँ भइरहेको थियो सँगसँगै कलेजमा गएर चाहिँ निकटता बढ्यो भनौँ न जस राजनीतिबाट नै जुरेको जोडी भन्दा फरक नपर्ने रहेछ हजुर त्यही नै फरक होइन त्यही हो नै त्यही जस्तो अब भाउजूलाई पनि म भाउजूलाई नै सोध्छु है अब भाउजूको जीवनमा पनि धेरै व्यक्तिहरूलाई हुन्छ नि त्यसो देख्दाखेरि पनि मनपर्ने धेरै व्यक्तिहरू थिए होला सँगसँगै आफू त यता भनौँ न आफ्नो समुदाय छुट्टै सँगसँगै यता राईलाई नै मन पराउनुको कारण हुन्छ नि त धेरैलाई जिज्ञासा हुन्छ है यता छेत्री बाहुनतर्फको मान्छे फेरि यता किराँततर्फ लाग्नुभयो दाईको के कुराले चाहिँ यहाँलाई एकदमै प्रभाव पार्यो कि यो हँसाइ नै हो कि के होला हाम्रो भेटको चाहिँ नि 15-16 वर्षपछि हाम्रो बिहे भएको त्यो पनि हामीले अहिले जस्तो लभ भनेपछि डेटिङ जाने घुम्न जाने पार्क जाने रेस्टुरेन्ट जाने त्यस्तो चलन थिएन त्यतिखेर हाम्रो अब उहाँलाई त लाग्थ्यो र म चाहिँ अब राम्रो मान्छे छु कार्यकर्ता राम्रो मान्छेसँग बिहे होस् भनेर उहाँले सधैँ सोच्नुहुन्थ्यो होला सायद तर जब हाम्रो दिदीको बिहेमा आउनुभयो त्यसपछि चाहिँ अब म अखिलको कार्यकर्ता थिएँ हाम्रो घरमा सबै पार्टीको नेताहरूलाई विद्यार्थी सङ्गठनको नेताहरूलाई बोलाइएको थियो त्यहाँ आइसकेपछि अब बिहामा आइसकेपछि अब उसको पनि बिहा हुन्छ भन्ने सोच्नुभयो कि त्यसपछि उहाँले आफैले भन्नुभयो त्यसपछि यतिको मान्छेलाई ठिक छ भन्ने भयो अनि त्यस ठिक छ भन्ने भएपछि उहाँले तुरुन्तै फेरि कुरा गर्न आइहाल्नुभयो त्यस्तो अहिले जस्तो घुम्ने गर्ने त्यस्तो केही पनि होइन त्यस्तो चाहिँ भएन जस उहाँले डाइरेक्ट यहाँलाई चाहिँ प्रसाद राख्नुभयो र यहाँले पनि यति मान्छेसँग चाहिँ मैले जीवन काट्न सक्छु भन्ने खालको भयो भनेपछि पारिवारिक समझदारीमै यहाँहरूको चाहिँ विवाह भयो भनौँ न घरमा चाहिँ सुरुमा भनौँ न यसरी कुरा पुग्दा उहाँले यहाँलाई विवाहको प्रस्ताव राख्नुभयो अनि घरमा चाहिँ कस्तो खालको प्रतिक्रिया आयो होइन पहिल्यै म स्कुलमा काम गर्दाखेरि नै म हाम्रोमा अब 46 सालपछि कमिटीहरू बनाउनको लागि धेरैवटा विद्यार्थी सङ्गठनहरू आउँदै थिए आएपछि म सानो क्लासमा भए पनि ठुलो क्लासकोहरूले चाहिँ उसलाई भनेर मलाई देखाउँथ्यो उसले जे भन्छ त्यही हुन्छ भनेर देखाउँथेँ त्यो भइसकेपछि मैले कुनै पनि सङ्गठनलाई हुँदैन भनेर फर्काइदिन्थेँ त्यसपछि हाम्रो घरसँगै एकजना 5 थरको दाई बस्नुहुन्थ्यो उहाँ चाहिँ महेन्द्रको क्याम्पसको कमिटीमा हुनुहुन्थ्यो अनि उहाँले हाम्रो घरमा आएर कुरा गर्न आउनुभयो त्यसपछि आमालाई मेरो दाजुलाई बुवालाई भनिसकेपछि दाजुले होइन बस्थेँ नि त सहयोग गरिदिए भन्नुभयो मेरो दाजु पहिला मिन भवनमा विद्यार्थी राजनीति गर्नुभएको
त्यो भक्नाले सहयोग गर भनेर भनिसकेपछि आमा बुवाले त्यतिखेरै भन्नुभयो कि भोलि यसरी सङ्गठनमा हेर्दाखेरि इन्टरकास्ट बिहे भयो भने के गर्ने भन्नुभयो। अनि त्यतिखेर मेरो दाजुले भन्नुभएको थियो कि उसले जसलाई मन पराउँछ म त्यसैलाई बिहा गरेर दिन्छु भन्नुभएको थियो। अनि त्यो हिसाबले मेरो दाजु त्यसपछि पढाइको सिलसिलामा युएसए जानुभयो, उहाँ फर्केर आइसकेपछि उहाँले यो कुरा गर्नुभयो, त्यस भएर हामीलाई त्यस्तो अप्ठ्यारो पनि भएन। दाजुले पहिल्यै त्यो कुरा गर्नुभएको भएर जस बहिनीको डिसिजन नै फाइनल दाजुले पहिल्यै भन्नुभएको थियो तरिकाले नै हजुर विवाह भयो। अब दाईतिर म लाग्न चाहन्छु, हाम्रो अब जस्तो राजु दाईले पनि त कुरा गर्दाखेरि घरमा पनि कुरा गर्नुभयो होला नि त होइन, एउटा अब राई फ्यामिलीबाट आएको मान्छे अब चाहिँ मैले शुभा पाठकलाई जीवनसाथी बनाउँदैछु भनेर घरमा कुरा गर्दा दाईको घरमा चाहिँ कस्तो खालको प्रतिक्रिया सुरुमा चाहिँ आयो? म त अलिकति माथिल्लै तहको नेता भइसकेको, समाजमा पनि अलिकति स्थापित प्रतिष्ठित भइरहेको हुनाले मेरो परिवारले चाहिँ अब मेरा कुराहरूलाई त्यो इन्कार गर्न सक्ने अवस्था नै थिएन होइन। यसले अब यो धेरै अगाडि बढिसकेछ, यसले जे गर्छ त्योलाई सपोर्ट गर्नुपर्छ भन्ने भएको हुनाले मेरो परिवारतिर त त्यो झन् सहर्ष स्वीकार्ने खालको स्थिति चाहिँ बन्न चाहिँ भनौँ न समाजलाई नै नेतृत्व गरेर हिँडेको व्यक्ति भएर पनि विवाह गर्न एकदमै सहज भयो। यहाँले विवाह चाहिँ दुवै कल्चरबाट गर्नुभयो होइन, हामीले यो कल्चर त दुइटैलाई नै मानेनौँ भन्दा पनि हुन्छ साधारण तरिकाले। अब त्यत्रो धेरै अब त्यो अब राई कल्चरबाट अथवा यता खस आर्य कल्चरबाट त्यो जगे राख्ने भन्दा पनि यसो टिका लगाइदिने, यसो चाहिँ साथीभाइहरू सङ्गठनका साथीभाइहरू आफन्त सीमित मान्छेहरूलाई बोलाएर टिका लगाइदिने त्यो साधारण तरिकाले सम्पन्न गरे हजुर। मन्दिरमा पनि भरेन त्यसरी चाहिँ विवाह गर्नुभयो भनेपछि दुवैजनाको त्यसरी कल्चरल तरिकाले चाहिँ विवाह भएन। त्यो विवाहको क्षणलाई सम्झिँदाखेरि चाहिँ एकदमै आफूलाई याद आउने अविस्मरणीय क्षण चाहिँ के छ र त्यतिखेर अब खासमा त उहाँले त बिहेमा केही पनि नगर्ने नै भन्नुभएको थियो, त्यसमा पनि टिका मात्र लगाइदिने भन्नुभएको थियो। अनि हाम्रो घरबाट चाहिँ नि टिका मात्र लगाएर कहाँ बिहे हुन्छ, औँठी लगाउनुपर्छ, इङ्गेजमेन्ट त हुनु पऱ्यो नि भन्नुभएको थियो होइन। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो नाइ नगर्ने भन्नुभयो। अनि मैले मेरो आमासँग भने आमाले के भन्नु भने त्यसपछि ज्वाइँको लेपा लगाइदिने औँठी पनि तैँले नै बना त्यो हामी आफैले बनाऊ, अनि कुनै साथीलाई चाहिँ यो दिनु उसले चाहिँ दिन्छ भन्नुभयो। अनि त्यसपछि मैले र आमाले नै भयो त्यो औँठी मेरो लागि पनि उहाँले लगाइदिनुको लागि मैले आफैले बनाएँ। अनि त्यसपछि हाम्रो सङ्गठनमा अर्को रमा भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ प्रदेश सांसद हुनुहुन्छ 3 नम्बरको, अनि उहाँलाई यो दाईलाई औँठी लगाउने बेला यो औँठी दाई यहाँ चाहिँ दिनु भनेर दिनुहोस् है भनेर दियौँ। त्यो चाहिँ मेरो आमालाई र मलाई मात्रै थाहा छ, उहाँलाई पनि थाहा थिएन त्यो औँठी बनाएको छ भनेर चाहिँ। त्यो चाहिँ एकदमै अविस्मरणीय। हाम्रो राजेन्द्र दाईको चाहिँ के छ त्यतिखेरको एकदमै अविस्मरणीय जब यहाँहरू चाहिँ वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ? त्यस्तो खा अब त्यो विवाहसँग सम्बन्धित नै कुराहरू त खासै छैन। अब बिहा गरिसकेपछि हामी त्यही दिन नै किन दसैँ लागिसकेको थियो त्यही दिन नै हामी चाहिँ पहाडमा गयौँ। गइसकेपछि भोलिपल्ट चाहिँ त्यो ठाउँमा अब माओवादी प्रहरीको द्वन्द्व मुठभेडको अवस्था निर्माण भयो र एकजना चाहिँ मानिस चाहिँ ती नजिकै मारियो पनि त्यो कुराले अब पाहाडमा अब जीवनसाथी शोभा पाठकलाई लिएर गए पाहाडै नदेखेको मान्छे अनि त्यो द्वन्द्वको चाहिँ कुनै त्यो एउटा त्यो खालको होला भन्ने महसुस नगरेको अवस्थामा अलिकति त्यहाँ अलिकति डराउने अब यहाँ त खतरा छ कि भन्ने खालको स्थिति एउटा भयो भने पछि त्यसको हप्ता दिनपछि मलाई चाहिँ माओवादीले अपहरण गरेर 7-8 दिन चाहिँ लिएर गयो। पाहाड नदेखेको मान्छे अब चाहिँ अब जन्मघर माइती छोडेर गएको मान्छे अब हप्ता दिनमा उतातिर कोही अब चिन्जान अब आफ्नो परिवारका सदस्यहरूसँग पनि घुलमेल भइ नसकेको छरछिमेकमा त झन् घुलमेल हुने कुरै आएन। त्यस्तो अवस्थामा चाहिँ अब माओवादीले अलिकति बल जफ्ती चाहिँ लगेको अवस्थामा चाहिँ त्यो अलिकति निकै नै
दुखद खालको अवस्था निर्माण भएको छ भनौँ न अलिकति जीवनमै सकसपूर्ण नै रहेछ त्यही त ठ्याक्क म भाउजूलाई सोध्न चाहन्छु है त दाइले पनि कुरा निकालिहाल्नु भर्खर विवाह भएको मान्छे हप्ता दिनमै अनि पहाड पनि नदेखेको भर्खर जानुभएको त्यसमाथि पनि दाइले भन्नुभयो अलिकति द्वन्द खालको त्यो समय पनि थियो कस्तो भयो त भाउजूलाई चाहिँ फिलिङ जस्तो अब दाइलाई त अपहरण गरेर लगे भर्खरै विवाह गरेर आउनुभएको एक त्यसमाथि पनि उहाँको जन्मस्थल पुग्नु भएको छ त्यतिखेरको अनुभव चाहिँ कस्तो थियो यहाँको त्यो त अब कसरी भन्यो गाह्रो भयो नि त्यतिखेर त अब सम्झिन नि गाह्रो हुन्छ नि गाह्रो हुन्छ फेरि अब घरमा पनि माओवादीले कसैलाई खबर गर्यो भने त्यो राम्रो हुँदैन भनेर धम्की दिएर गएको त्यो बुवा आमालाई दिदी भिनाजु हाम्रो सँगै घर छ उहाँहरूलाई त्यो भएको हुनाले अब मैले आफैले अगाडि बढेर कामहरू गरिहाल्न पनि अप्ठ्यारो हुने त्यसपछि तलसँगै अर्को एकजना क्याम्पस हामीसँग आरामा पढेर जानुभएको भाइ हुनुहुन्थ्यो उहाँले के गर्ने भन्नुभयो त्यसपछि मैले आमाहरूले त हुँदैन भन्दैनथ्यो तैपनि पार्टीको जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो नजिकै उहाँलाई चाहिँ खबर गर्नुपर्छ भने दसैँको लागि टिका लाउनु उहाँ विराटनगर आउनुभएको थियो त्यो भएको हुनाले अब फोन गर्नको लागि भनेर त्यतिखेर अहिले यस्तो फोनको सुविधा पनि थिएन अनि गाउँमा हाम्रो फोन उहाँलाई अपहरण गर्ने दिनै त्यो स्काई फोन थियो त्यो दिनै त्यो फोन काटिएको थियो त्यो भएको हुनाले तुम्लिङटारमा एकजना काम गर्ने नेपाली एयरलाइन्समा काम गर्ने भाइ भोलिपल्ट बिहान जाने र उहाँले त्यहाँबाट फोन गर्ने जिल्ला कमिटीको सदस्यलाई भन्ने कुरा भयो त्यसपछि तुम्लिङटारमा पनि त्यो फोन चाहिँ नि बिग्रिएको रहेछ अनि त्यो फोन त्यहाँबाट पनि भएन भन्ने भएपछि पर्सिपल्ट बिहान म आफै नै फोन गर्न जाने भन्ने कुरा भएपछि त्यही भाइलाई लिएर हामी खाँदबारी गयौँ संस्था सभाको सदरमुकाम त्यहाँ गएर हामी बिहान छ बजी हिँडेको बाह्र बजे चाहिँ नि त्यो रातमाटे भन्ने ठाउँ पुग्दाखेरि मेरो खुट्टा त त्यो टेक्न पनि नसक्ने भइसकेको थियो सबै फोका फुटेर अनि त्यसपछि त्यो एउटा गाडीमा चाहिँ नि भेटनेरी डक्टर हुनुहुन्छ उहाँले सिट छोडिदिएर हामी त्यहाँ गएर फोन गऱ्यौँ फोन गरेपछि बेलुका फेरि फर्केर आयौँ त्यहाँबाट चाहिँ नि सुरेन्द्र उदासलाई फोन गऱ्यौँ अनि प्रदीप नेपाललाई फोन गऱ्यौँ अनि विद्यार्थी सङ्गठनको अरू नेताहरूलाई फोन गऱ्यौँ त्यति जानकारी गराएर हामी आयौँ बेलुका अनि त्यसपछि त्यसको हप्ता दिनपछि उहाँलाई छोड्ने भनेर भन्यो छोड्नको लागि तर छोड्दाखेरि पनि बिहान चाहिँ उहाँलाई चिठी लेख्न लगाएको थियो अरे घरमा खबर गर्नुहोस् सबै लामै समय हामीसँग रहनुपर्छ भनेर तर त्यो हामीले फोन गरिसके उहाँ त्यतिखेर विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो राजधानीमा ठुलो आन्दोलनहरू भयो अनि उहाँहरूले त्यही भन्नु पऱ्यो तपाईँलाई हामीले ल्याइसकेपछि सोचेभन्दा ठुलो आन्दोलन भयो हामीलाई दबाब भयो त्यो भएर आज तपाईँलाई हामी छोड्दैछौँ भनेर दिउँसो उहाँलाई स्कुलमा जिम्मा लगाइदिएर छोडिदिनु भयो पछि चाहिँ फोन नगरेको भए चाहिँ सायद उहाँलाई लामै समय राख्नुहुन्थ्यो त्यसपछि चाहिँ उहाँलाई बिहा गर्यो भन्नु त्यो चाहिँ जीवनकै एकदमै कठिन छ सम्झेर ल्याउँदा पनि एउटा भोकानिने खालको चाहिँ अवस्था सँगै अब भाउजूलाई म भाउजूलाई नै सोध्छु दाइतिर जानुभन्दा अगाडि पनि त्यस पछाडि उहाँ पनि आउनुभयो होइन अनि यता काठमाडौँमा हुर्के बढेको मान्छे पहाड जानुभयो है अनि उहाँको भनौँ न अब दाइको कल्चर पनि फरक यहाँको कल्चर पनि फरक त्यहाँ पारिवारिक वातावरणमा घुलमिल हुनलाई चाहिँ कतिको समय लाग्यो तपाईँलाई त्यस्तो अप्ठ्यारो त होइन अब होइन म अब उहाँहरूले माछा मासुमा अब मैले नखाने हो त्यसमा कर गर्नु भएन अरू त्यस्तो त केही भएन मलाई खाना पकाउन आउँदैन थियो त्यो चाहिँ नि आमासँग सोधेर पकाउँथेँ त्यो चाहिँ नि आउँदैन थियो बिहे गरेर जाँदा पनि अरू त त्यस्तो भएर भएन खाना बनाउनुलाई दाई त घरमा बस्नु हुँदैन थियो त्यति तल गरिहाल्नुहुन्थ्यो गफ गर्नलाई घरमा आमासँग नै सोध्थ्यो चामलमा पानी कति राख्ने कसरी पकाउने फेरि हामीले यहाँ अब ग्यासमा पकाउने वा पाहाडमा दाउरामा पकाउने त्यो मलाई पकाउन आउँदैन थियो जस यता छोरी हुँदाको एउटा अनुभव सँगसँगै बुहारी हुँदा चाहिँ अलिकति भिन्नता चाहिँ त्यही मात्र हो नभए हामी अब 9-10 बजीसम्म सुतेर उठ्दा हुन्थ्यो भने त्यहाँ गएपछि अब आफै पकाउनु पऱ्यो त्यति मात्र अरू कुनै पनि त्यस्तो थिएन दाइलाई अब मैले सोध्न चाहेँ होइन अब भनौँ न सुरुमा त एक्लै हुनुहुन्थ्यो सिङ्गल मान्छे होइन राजनीति गरिरहेको एउटा नेतृत्वको हिसाबले पनि अघि बढिसकेको मान्छे सँगसँगै भाउजूलाई विवाह गर्नुभयो अर्को दायित्व पनि थपियो र छोरा भइरहेको मान्छे चाहिँ एकासी ज्वाइँ हुनुभयो नि त होइन अर्को परिवार पनि जोडियो कस्तो अनुभव हुँदो रहेछ ज्वाइँ बनिसक्दाखेरि झन् ससुरालीमा जाँदाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ थोरै सेयर गरिदिनु अब त्यो त पारिवारिक हिसाबले आउने जाने त त्यहाँ फेरि पहिलादेखि नै म चाहिँ आउजाउ गरिराखेकै त्यो मेरो ससुरालीको परिवार पनि पार्टीगत हिसाबले
हाम्रै पार्टी को समर्थक अथवा सदस्य कार्यकर्ताहरु पनि भएको र त्यहाँ चाहिँ विद्यार्थी नेताहरु चाहिँ प्रयास त्यहाँ गइरहने त्यहाँ नजिकको कलेजहरुमा कार्यक्रम हुँदाखेरि खाना त्यहाँ खाने त्यस्तो हुँदाखेरि म त्यहाँ आउजाउ गरिरहेको हुनाले त्यस्तो त्यहाँ त्यो साइडमा पनि साह्रै फरक परेन. अब लाइफमा चाहिँ के भने अब विद्यार्थी राजनीतिमा त्यो अलिकति फुक्लो फाक्लो भएर स्वतन्त्रपूर्वक अब अलि साथीभाइको पनि गएर खायो साथीभाइकैतिर गएर बस्दा पनि हुन्थ्यो भने अब बिहा बन्धनमा भन्छन् अब त्यहाँ बिहा गरिसकेपछि चाहिँ अब एउटा समयमा आउनुपर्ने र म आजका मितिसम्म म सकेसम्म म बाहिर बस्दिनँ बाहिर खान्न त्यहाँ धेरै कर लगाएर चाहिँ उफोत्किने नसक्ने ठाउँमा मात्रै म बाहिर खान्छु घरैमा आएर खान्छु घरैमा आएर म बस्छु त्यो कुरामा चाहिँ अलिकति पहिलाको भन्दा फरक अरू कुरामा त खासै फरक छैन थिएन. यसो बुझ्दाखेरि चाहिँ दाइले अगाडि नै गएर भाउजूको बुवा आमालाई चाहिँ पटाइसक्नु भएको रहेछ भनेर बुझ्दा पनि भयो. मेरो बुवा पनि पार्टी सदस्य हुनुहुन्थ्यो अहिले त बित्नुभयो वर्ष बुवा पनि पार्टी सदस्य नै हो. दाजु चाहिँ नि पञ्चायत कालमा मिन भवनमा काम गर्नुभएको विद्यार्थी सङ्गठनमा त्यो भएको हुनाले सबैजना सचेत हो राजनीति. जस्तो त्यस पछाडि चाहिँ यहाँहरूको भनौँ न एक प्रकारको वैवाहिक बन्धनमा बाँधिसकेपछि त अलिकति छुट्टै पनि हुन्छ नि त होइन. त्यस पछाडि सुरुमा त एक्लै एक्लै हुनुहुन्थ्यो आफ्नो आफ्नो हिसाबले भनौँ न आफ्नो आफ्नो राजनीतिमा होइन आफ्नो आफ्नो नेतृत्वमा अघि बढिरहनु भएको थियो र विवाह भइसकेपछि आफ्नो जीवनमा कोही आइसके पछाडि चाहिँ अब दाइ त कति धेरै हुन्छ नि आन्दोलनहरूमा पनि जानुभयो होला कति धेरै कार्यक्रममा त्यो त्यस पछाडि चाहिँ कस्तो हुँदो रहेछ आफूलाई अलिकति घर ढिलो आउँदाखेरि त्यस्तो केही हुँदा हुँदैन ढिलो आउँदा पनि फोन चाहिँ गर्नु पऱ्यो म यहाँ छु है भनेर त्यसपछि त्यस्तो केही पनि लाग्छ किनभने हामी पनि हिजो हिँडेको हो त्यो भएको हुनाले त्यसलाई सहजताकै रूपमा हिँड्छ कार्यक्रममा जाँदाखेरि ढिलो भएको कुरा जानकारी गराएपछि अनि गुनासो कति काम छ त हाम्रो दाइलाई चाहिँ भाउजूले कहिलेकाहीँ फोन गर्न भुल्यो भनेदेखि चाहिँ बिर्स्यो भने अब हाम्रो दुईजनाकै भनौँ कहीँ जाँदा पनि त्यो फोन गर्ने हाम्रो म चलन छ र सकेसम्म त्यो फोन गरिन्छ नै प्लेन चढ्दादेखि ऊ चाहिँ ओर्लिनु बित्तिकैदेखि लिएर कुनै ठाउँमा चाहिँ गइन्छ त्यो ठाउँबाट अर्को ठाउँमा फेरि आकस्मिक रूपमा प्रोग्राम सिफ्ट भयो भने पनि ल यतातिर जाँदैछ यहाँ गरी बसेर अर्को ठाउँमा जाँदा पनि खबर गरेर जानुहुन्छ. म काठमाडौँमा हुँदा पनि काठमाडौँबाटै अन्त जानु पऱ्यो भने बेलुका हाम्रो भेट हुँदैन तै पनि दिउँसो बेलुका हामी घर फर्किनु छ भने म आज घरमा छुइनँ है भनेर थाहा नै हुन्छ. त्यस्तो अब कहिले काहीँ चाहिँ अब साह्रै नै व्यस्तताले नहुँदा चाहिँ अलिकति सोध्यो भन्दा धेरै जोडीहरूको चाहिँ गुनासो हुन्छ क्या अब कतै गइदिने अनि फोनै नगर्ने त्यस्तोमा चाहिँ धेरै टेन्सन जोस् हाम्रो यता मुख्यमन्त्रीज्यूबाट त्यस्तो समस्या जस्तो यहाँहरूको वैवाहिक हुन्छ नि यहाँ दुवैजना वैवाहिक बन्धनमा बाँधिनु भएको चाहिँ कति वर्ष लाग्यो अठार वर्ष लागेको थियो. 18 वर्षसम्म त्यतिखेरको प्रेम जस्ताको त्यस्तै यहाँहरूको मुहारमा पनि साथमा पनि देखिन्छ. कहिले काहीँ यसो घुमफिर गर्न दुईजना हुन्छ नि एक अर्काको लागि समय निकाल्ने गर्नुभएको छ कि छैन उहाँलाई घुम्न नै मन पर्छ घरमै बस्न मनपर्छ. यो कुरामा चाहिँ अलिकति हाम्रो भिन्नता छ. म चाहिँ यो भ्रमण यो हेर्ने ओर्नेमा चाहिँ मलाई चाहिँ एकदम अब मलाई विदेशबाट पनि धेरै निम्तोहरू आउँछ. म अब विद्यार्थी नेता लामो समय भएको हुनाले मसँग काम गरेका साथीहरू अथवा मेरो बेलामा कार्यकर्ता रहेका साथीहरू अब त्यो जुन अब कतिपय इन्जिनियर डक्टरदेखि लिएर अरू चाहिँ एजुकेसनमा रहेका विद्यार्थीहरू पनि चाहिँ यो संसारभरि छन् उहाँहरूले मलाई रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले मलाई धेरै ठाउँमा निम्तो गर्नुहुन्छ. अरू चाहिँ पार्टीकै कार्यक्रमहरू पनि हुन्छ त्यसमा पनि निम्तो आउँदा पनि म त्यति त्यहाँ जान गएकै छैन भन्दा हुन्छ सङ्गठनकै त अनि यो देश यो अब यो देशकै कार्यक्रममा पनि म विद्यार्थी नेता हुँदा पनि प्रायःजसो सबै जिल्ला गएको छु. त्यो जिल्लामा गएपछि कार्यक्रममा गयो फर्क्यो त्यो जिल्लामा पनि विभिन्न अब नाम चलेका ठाउँहरू ऐतिहासिक ठाउँहरू पर्यटकीय ठाउँहरू थियो त्यस्तो पनि मैले चाहिँ अब हेर्ने भन्ने पनि नगरिकन आउँथेँ र त्यस म कोठैमा बस्ने अब आफ्नो काम गर्ने पढ्ने यस्तै कुराहरूमा नै मलाई अनि त्यो कुरामा हाम्रो फरक छ अनि त्यसमा चाहिँ अलिकति हाम्रो त्यसमा चाहिँ अब स्वस्थ विवाह छलफल हुन्छ हाम्रो कुरा मिल्दैन त्यसमा.
भाउजूलाई चाहिँ एकदमै जान मन लागेको अलिकति घुमफिर गर्ने होइन अनि दाइले भन्दाखेरि पनि त्यस्तो छ कहीँ चाहिँ हुन्छ नि दाइले मलाई चाहिँ यो ठाउँमा लगिदिएदेखि चाहिँ दाइले लगिदियो भन्ने त होइन मलाई आफै जाने भने पनि बाटो यस्तो छ बाटो बाटो अप्ठ्यारो छ गाह्रो हुन्छ भन्नुहुन्छ हाम्रो पनि एकदम शुभकामना छ चाँडै हाम्रो दाइले चाहिँ भाउजूलाई राराताल घुमाउन लगेको फोटो पनि सामाजिक सञ्जालमा चाँडै देख्न पाइयोस् है सँगसँगै कहिले काहीँ हुन्छ नि यसो अब गिफ्टहरू आदान प्रदान गर्ने होइन त्यस्तो चाहिँ कति खुसी हुन्छ दाइ भाउजूको त्यस्तो नै भनेर त छैन के अरे अब कहीँ गएको बेलामा त्यस्तो केही भयो भने लिएर आइन्छ त्यस्तो चाहिँ छैन त्यो एकदमै मन परेको जस्तो 18 वर्षसम्म भनौँ न मैले त भनिदिएको धेरै राम्रो पनि छु अलिक रिसाउनुहुन्छ भने त नि मैले दिएको राखिराख्नुहुन्छ मैले चाहिँ हर्काउँछु गिफ्टकै रूपमा भन्दा पनि यसो बजारमा निस्किँदाखेरि अब कपडाहरू अरू मन परेका चाहिँ सामानहरू किन्ने हुन्छ गिफ्ट नै भनेर चाहिँ यसो किनेर त्यो चाहिँ सिङ्गलले चाहिँ ल्याइएको छैन विदेश जाँदाखेरि चाहिँ त्यही कुराहरू केही कुराहरू ल्याएको हो त्यति मात्रै हो त्यसमा त एकदम लक्की किन भन्नु न धेरै जोडीहरूको चाहिँ कस्तो हुन्छ भने गिफ्ट नै नदिने भन्ने पनि हुन्छ क्या श्रीमतीबाट चाहिँ श्रीमानमा गुनासो गिफ्ट नै ल्याइदिनुहुन्न कहिले पनि होइन केही चिज बजार गएको राम्रो लाग्यो भने मलाई मनपर्छ मन पर्दैन भनेर अर्को दिन लिएर गएर पनि किन्नुहुन्छ त्यसरी फोटो खिचेर ल्याउने ल्यायो भने मन पर्दैन उहाँलाई फेरि हतपति अरूले दिएको सामान मन पर्दैन त्यो भएर पनि आफूलाई जस्तो राख्छ अनि त्यस्तै सोच्नुहुन्छ सँगसँगै यहाँले चाहिँ बर्थडेहरू चाहिँ कतिको गर्नुहुन्छ हामी गर्दैन त्यो चाहिँ छैन थाहा छैन यस्तो कहिले काहीँ हुँदैन जस्तो बर्थडे आउँदाखेरि चाहिँ विस गरेदेखि हुन्थ्यो भन्ने लाग्दैन म आफू पनि गर्दिनँ उहाँले पनि गर्नुहुन्न भनेर चाहिँ दुवैजनाको चाहिँ त्यसमा एकदम समझदारी सँगै अब चाहिँ थोरै के कुरा गरौँ भने होइन अब मनपर्ने हुन्छ नि आफूलाई मन परेको मान्छे त सबै बानी त मनपर्छ स्वभावले पनि हो त्यो त त्यही पनि हाम्रो दाइको चाहिँ एकदमै एउटा मनपर्ने बानी अनि एउटा चाहिँ मन नपर्ने यो चाहिँ फेर्दै पनि हुन्थ्यो भरिसके भन्ने खालको केही छ भने चाहिँ भाउजूले आज भन्न सक्नुहुन्छ केही नै छैन सबै राम्रो सर्वगुण सम्पन्न भन्दा भयो सबै राम्रै छ दाइलाई भाउजूको चाहिँ एकदमै मनपर्ने अनि कुनै एउटा बानी चाहिँ सुधार्नेदेखि हुन्थ्यो भन्ने केही छ भने अब मन नपर्ने त अब साधारण कुराहरू हुन् होइन मनपर्नेमा त अब अलिकति केयर गर्ने कुराहरू लाउने खानेकुराहरू अथवा हेल्थमा यो कुरा चाहिँ मा चाहिँ खाँदा बस्दा यो कुरामा ख्याल गर्नुपर्छ भनेर हेल्थसँग सम्बन्धित कुराहरूमा यो कुरा खाँदा हेल्थलाई चाहिँ हानि गर्छ यो कुरा राम्रो गर्छ भन्नेदेखि लिएर अब हिँड्ने बेलामा यसो चाहिँ केयर गरेर राम्रै बनाएर पठाउनु खोज्ने मिठो पकाएर खुवाउने राम्रो बानी छ नराम्रो त अब साधारण त्यस्तो त्यस्तो जटिल हजुर अब यहाँ अरू साथीहरूलाई पनि थाहा छ प्रायः जस्तो सबै मिठो नै त्यसपछि अब म पनि धेरै जान्ने भइसकेको छु सङ्गतले बिमारी भएको बेला अनिवार्य म गर्छु म आलु आइटम हजुर हुन्छ नि यस्तो मान्छेलाई देख्दाखेरि चाहिँ अब मुख्यमन्त्री होइन कति व्यस्त हुनुहुन्छ होला पकाएर खुवाउनुहुन्छ होला भन्ने एउटा जिज्ञासा पनि हुन्छ कि अहिले त बनाउनु पाउनु भएको छैन पहिला पकाउनुहुन्थ्यो म चाहिँ एक्स्ट्रा
चाहिँ कुराहरू हैन साधारण अब यो रेगुलर खाने कुराहरू चाहिँ म बनाउन जान्दछु त्यसपछि म जस्तो एक्लै भयो भने मान्छेहरू बाहिर होटलमा खाएर आउने गर्छ म त्यो चाहिँ कहिले पनि गर्दिन म घरैमा आफै बनाएर एक्लै हुँदा पनि जब गर्दा पनि हामी बसेको घरमा सबै विद्यार्थी संगठनको साथीहरू बस्नुहुन्थ्यो अनि उहाँ अखिलको अध्यक्ष भएको हुनाले उनीहरू सबैले बोलाउँथे खाना खानको लागि उहाँ मान्नुहुन्नथ्यो म बिहानै अफिस जाने हुनाले मलाई पनि पकाउनु पर्दैन नपकाइजाऊ भन्नुहुन्थ्यो आफू एक्लै पकाएर खानुहुन्थ्यो खानुहुन्न अन्त त्यसरी घरमै बनाएको परिकार दुवैजनाले रुचाउनुहुन्छ एक त भाउजूले मिठो बनाएर पनि होला घरकै उहाँले रुचाउनु भएको है होइन होइन उहाँको पहिलादेखि नै बानी हो त्यो चाहिँ पहिला विद्यार्थी संगठनमा काम गर्दा पनि अरू घरमा खाना खान्थ्यो उहाँ मिटिङ सिधिसकेपछि 2 बजे पनि घरमै खाना खान जानुहुन्थ्यो हाम्रो बिहे नहुँदा पनि उहाँ त्यसरी पुग्नुहुन्थ्यो उहाँलाई बाहिर खानु मन नपर्ने जस्तो अब हामी त भनौँ न प्रणय दिवसमा पनि छौँ होइन एउटा भनौँ न यो त मायाको सिजन पनि हो मौसम पनि हो होइन हरेक मानिसको लागि एउटा प्रेम माया भनेको त जीवनको अभिन्न अङ्ग पनि हो यहाँहरूले चाहिँ प्रणय दिवस मनाउने गर्नुभएको छ कि छैन हामीले त खै हरेक दिन प्रणय दिवस हामी साधारण त्यस्तो विशेष मनाउनु यसो आयो अरे भनेर यसो ठट्टामा भन्ने मात्रै हो त्यो म भित्रैदेखि अब यो गर्नुपर्छ भनेर चाहिँ त्यसो स्पेसल हामी गर्दैनौँ तर आयो अरे भन्छ ठट्टा ठट्टामा भन्ने मात्रै हो जोडेको लागि सधैँ प्रणय दिवस दाई त अब लेखक पनि हुनुहुन्छ होइन दाईको त धेरै अब कृतिहरू पनि छन् मैले त्यही भएर पनि यो कुरा जोड्न चाहेँ होइन सँगै अब यो प्रणय दिवसको अवसरमा पनि र यो 18 वर्षको प्रेम होइन अलिकति दाइले चाहिँ आफ्नै हुन्छ नि त्यतिबाट लेख्ने भएको हुन्छ नि 2-4 लाइन चाहिँ भाउजूको लागि भनिदिनुहुन्छ कि अब लेख्न छोडिसक्यो अलिक यो राजनीतिमा लागेपछि मान्छे रुखो रुखो हुँदै जाँदो रहेछ लेख्न पनि अलिक घट्दै जाँदो रहेछ अब भोलि पर्सि लेख्न थालेपछि फेरि भन्नु पर्ला होइन खास केही छैन हाम्रो अब चलिरहेको छ भाउजूको तर्फबाट अब चाहिँ हामी कार्यक्रमको लगभग भनौँ न अन्त्यतर्फ पनि छौँ कुराकानी त एकदम रमाइलो भइरहेछ होइन नसकौँ नसकौँ जस्तो पनि लागिरहेछ त्यही पनि अब सबैलाई त सबैले बुझ्नै पर्छ होइन दाईको जीवनमा चाहिँ हाम्रो भाउजूको साथ महत्त्व कस्तो रह्यो 18 वर्षसम्ममा एकदमै अब सहयोगी भूमिका छ अब सायद अब त्यति बेला बिहा नगरे वा अहिलेसम्म गरिन्थ्यो गरिदिन्थ्यो त्यस्तै अब त्यस्तै किनभने व्यस्त अब एउटा त्यसरी नै हिँडिराखिन्थ्यो अब त्यसपछि एउटा व्यवस्थित अब जिन्दगी पनि भयो अब सहयोग गरेको कारणले खास गरी अब हामी भनेको एउटा गरिब परिवारको मान्छे हो अब हामी राजनीतिलाई 2 जनाले निरन्तरता दिन सक्ने अवस्था पनि त्यो आर्थिक कारणहरूले पनि भएन र खास गरी बिहा गरिसकेपछि अब मेरो जीवनसाथी शोभा पाठकले चाहिँ केही समय चाहिँ अब एनजिओमा काम गरेर अथवा स्कुल चलाएर पनि मेरो राजनीतिलाई अगाडि बढाउनको लागि चाहिँ अब सहयोग गरेको पनि छ देखि लिएर अरू सबै कामहरूमा सहयोग गर्ने त्यसले गर्दाखेरि धेरै ठुलो सहयोग मैले प्राप्त गरेको छु अब भाउजूलाई मैले त्यही प्रश्न फेरि सोध्न चाहेँ भाउजूको जीवनमा चाहिँ हाम्रो राजेन्द्र दाईको साथ माया महत्त्व कस्तो छ के छ उहाँको साथ सधैँ नै छ त्यस्तो छैन मैले अब काहीँ केही गर्छु भने त्यसलाई प्रोत्साहन नै छ त्यो भएको हुनाले उहाँको साथ सहयोग हरेक कुरामा छ सबै मैले गर्नु चाहे कुरामा त्यही घुम्न जाने कुरामा चाहिँ उहाँले अनेक बाहना देखाउनुहुन्छ के अरे बाटो राम्रो छैन बाटो राम्रो छैन भन्नुहुन्छ जहिले पनि एक्सिडेन्ट भएको छ त्यो चाहिँ एक प्रकारको प्रेम पनि होला होइन अब आफूलाई घुम्न मन लागेपछि एक्लै पठाउनु पर्यो एक्लै पठाएपछि अब बाटोमा होइन हामी त लामो समय एक्लै एक्लै नै बस्छ नि अहिले त म यहाँ आएको तै पनि उहाँले त्यहाँ भयो भने सजिलो आफ्नो ठाउँमा बसिरहेको छ भन्नुहुन्छ अब बाहिर गयो भने चाहिँ नि एक्लै भन्ने भएको बाटो राम्रो छैन भन्नुहुन्छ सबैभन्दा ठुलो भनेपछि यता घुम्नलाई चाहिँ अलिकति खुकुलो गर्दैदेखि हुन्थ्यो भन्ने भाउजूको कुरा छ दाइले मनन गर्नु होला त्यसमा अनि अन्तिममा अब अन्तिममा चाहिँ जीवन के रहेछ होइन
अनि सँगै जीवनमा चाहिँ जीवन साथीको आवश्यकता चाहिँ किन रहेछ? साथ सहयोग माया मान्छे माया बिना बाध्यन तपाईँले अघि भनिहाल्नु भयो अनि त्यसैको लागि नै चाहिने साथ जीवन साथी जीवनलाई जीवन त एउटा चक्र हो नि जीवन त अब के भन्नु अब दाईलाई पनि फेरि म त्यही प्रश्न राख्छु दाईको नजरमा होइन जीवनको परिभाषा सँगसँगै जीवन साथीको परिभाषा कसरी गर्नुहुन्छ अब जीवन साथी चाहिँ अब खास गरी अब दुःख सुख मा अब एउटा चाहिँ सेयर गर्ने खास गरी अब सुखमा त अब सबैसँग सेयर गर्न सकिन्छ दुःखका कुराहरू सेयर गर्ने त्यसको त्यसबाट मुक्त हुनको लागि चाहिँ सरसल्लाह गर्नको लागि एकदमै विश्वासिलो र भरपर्दो चाहिँ एउटा चाहिँ पात्रको रूपमा जीवनसाथी रहन्छ र अब जीवन चलाउनको लागि पनि अब नभई नहुने चाहिँ एउटा चाहिँ पात्र चाहिँ अर्धाङ्ग पनि हो अब जीवन त अब जीवनको परिभाषा त अब यही नै अब सुख दुःख अब सङ्घर्ष खुसी अब चाहिँ दुःख यी सबैको अब सङ्गम नै अब जीवन हो अरू त के छ र दाईले त भनौँ न दाईले त धेरै राजनीतिक हिसाबले मात्रै कुराहरू आउँछन् त्यसमाथि पनि अहिले प्रदेशको मुख्यमन्त्री भइसकेपछि त प्रदेशको नाम कहीँ राख्ने भनेर धेरै क्वेसन आइरहेको बेला भनौँ न यही पेरिफेरीमा बसिरहेको बेलामा चाहिँ अलिकति आफ्नो जीवन सङ्गीसँग आज बसेर अलिक माया प्रेमकै जीवनकै कुरालाई त कस्तो अनुभव गर्नुभयो यहाँले अब यो अहिले औपचारिक रूपमा यहाँ टेलिभिजन अथवा मिडियामा अन्तर्वार्ता चाहिँ दिँदा यो प्रसङ्ग आए पनि हाम्रो समय निकालेर हाम्रो घर व्यवहारमै चाहिँ यी कुराहरू हाम्रो माया प्रेमका कुराहरू भइ नै रहन्छ अब ठट्टा मजाहरू भइ नै रहन्छ जो सधैँभरि चाहिँ ठट्टा मजाक एउटा भनौँ न होइन माया प्रेम त्यत्तिकै प्रगाढ छ यहाँ दुवैजनाले हामीलाई समय दिनुभयो त्यस लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद।